आज हामीसँग छ मिभी ब्रान्डको डुओपड्स K5 वायरलेस earbuds। अब यो earbuds हेर्दा मज्जाको देखिन्छ र कम्फर्टेबल नि छ। त्यसैगरी यो earbuds को हाइलाइटेड फिचरको रूपमा रहेको छ AIENC, सुपर सलिड बेस, IPX4 रेटिङ र फास्ट चार्जिङ फिचर्स। सो यो फिचर्सहरु कस्तो छ र हाम्रो युजमा हामीलाई कस्तो लाग्यो यो रिभ्यू भिडियोमा शेयर गर्नेछौं। स्टार्ट गर्नु अघि हजुरहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरी आजको रिभ्यू सुरु गरौँ। फर्स्टमा मिभी डुओपड्स K5 को बक्स प्याकेजिङकै कुरा गरौँ। यसको प्याकेजिङ एउटा कार्डबोर्ड टाइप बक्स प्याकेजमा आउँछ र यसको बक्समा मिभीको ब्रान्डिङ र की हाइलाइटेड फिचर्सहरु मेन्सन गरेको छ। अब यसको बक्स कन्टेन्टको कुरा गर्नु पर्दा यसमा इयरबड्स, डकुमेन्टेशन्स, चार्जिङ केबल र इयरबड टिप्सहरु डिफरेन्ट साइजेसमा आउँछ। त्यसैगरी यो इयरबड्सको डिजाइनको कुरा गर्नु पर्दाखेरि यो इयरबड्सको चार्जिङ केस सर्कुलर डिजाइनमा आउँछ र यसमा हामीले टपतिर मिभीको ब्रान्डिङ देख्न सक्छौं भने फ्रन्ट बटममा इन्डिकेटर लाइट्सहरु छ र ब्याकमा अब USB टाइप C चार्जिङ पोर्ट छ। यो इयरबड्स टोटल 5 डिफरेन्ट कलर्समा आउँछ जुन हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसैगरी यो इयरबड्सको हिन्जको कुरा गर्नु पर्दाखेरि अलि लुज साइडमा छ तर लुज भए नि हिन्ज भने ड्युरेबल नै लाग्यो मलाई। अब इयरबड्सको कुरा गर्नु पर्दाखेरि यसमा भएको यो मेटालिक फिनिशले इयरबड्सलाई प्रिमियम फिल नै दिइरहेको छ र यसको सिलिकन एयर टिप्सले कानमा यो इयरबड्सलाई मज्जाले फिट हुनमा हेल्प गर्छ। यो इयरबड्स युज गर्दा मलाई चाहिँ कम्फर्टेबल नै फिल भयो र लङ टर्मसम्म युज गर्दा पनि त्यस्तो कान दुख्ने जस्तो चाहिँ फिल भएन। यो इयरबड्समा LED इन्डिकेटर्सहरु चाहिँ छैन र यो इयरबड्समा टच सेन्सिटिभ कन्ट्रोल्सहरु अवेलेबल छ र हाम्रो युजमा मज्जाले नै काम गरिरहेको थियो। जस्तै अब प्ले, पज, नेक्स्ट, प्रिभियस, कलहरु रिसिभ र रिजेक्ट, भोइस असिस्टेन्स, गेमिङ मोड इनेबल डिसेबल जुन चाहिँ हजुरहरुले सिंगल, डबल, ट्रिपल और लङ ट्याबबाट युज गर्न सक्नुहुन्छ। मिभी डुओपड्स K5 IPX4 को रेटिङसँग आउँछ र यो इयरबड्स नर्मल स्प्ल्याशहरुबाट सेफ नै हुन्छ तर अब हेभी रेनफल और स्विमिङहरुमा युज गर्न चाहिँ मिल्दैन। K5 को कनेक्टिभिटीको कुरा गर्नु पर्दा यो इयरबड्समा ब्लुटुथ भर्जन 5.3 आउँछ र यो इयरबड्सले मल्टी डिभाइस कनेक्टिभिटी पनि सपोर्ट गर्छ जुन मैले यो प्राइस सेगमेन्टको धेरै इयरबड्सहरुमा चाहिँ मिसिङ पाइराको हुन्थे। त्यसैगरी अब यो इयरबड्सको कनेक्टिभिटी रेन्ज नि राम्रो नै लाग्यो। मेरो युजमा मैले त्यस्तो डिस्कनेक्ट हुने और रेन्ज और अब्स्टिकल्सहरुले गर्दाखेरि डिस्टोर्ट भएको और डिलेड रेस्पोन्स भएको इस्यु चाहिँ फेस गरिन। हजुरलाई अहिलेसम्म यो भिडियो मन परिरहेको छ भने भिडियो लाइक गरिदिनु होला। अब यो इयरबड्सको मेन कुराको बारेमा डिस्कस गरौँ। यो इयरबड्सको साउन्ड क्वालिटी। यो इयरबड्समा 13mm को साउन्ड ड्राइभर दिएको छ र यसमा कम्पनीले क्लेम गरे अनुसार सुपर सलिड बेस छ। अब फर्स्टमा यसकै बारेमा कुरा गरौँ। बेस भने मलाई पर्सनली राम्रै लाग्यो। मोडरेट बेस छ सो मेरो प्रेफरेन्स अनुसार चाहिँ राम्रो नै छ। तर हजुरले अब डीप र हेभी बेस खोजिराख्नु भएको छ भने चाहिँ यो इयरबड्सले त्यो पार्टमा अलिकति ल्याकिङ फिल गराउँछ। त्यसैगरी यसको इन्स्ट्रुमेन्ट सेपरेसन राम्रो छ र इन्स्ट्रुमेन्टहरु इजिली आइडेन्टिफाई गर्न सकिन्छ र यो इयरबड्सको लाउडनेस पनि राम्रै छ। लोज एन्ड हाइजहरु नि डिसेन्ट नै छ। ओभरअलमा भन्नुपर्दा यो इयरबड्स राम्रो नै लाग्यो मलाई। सो यो इयरबड्समा मिभीले AIENC भनेर एउटा फिचर दिएको छ जसले हाम्रो कलिङ एक्सपिरियन्सलाई इम्प्रुभ गर्ने कम्पनीले भनेको छ। हजुरहरु यो अडियो सुनेर डिसाइड गर्न सक्नुहुन्छ कि यो इयरबड्सले कतिको कलिङ एक्सपिरियन्स इम्प्रुभ गर्छ। हेलो एभ्रीवन, यो डाइरेक्टली मिभी डुओपड्स K5 बाट रेकर्ड भइराको छ सो हजुरले अब यो भोइस सुनेर नै डिसाइड गर्न सक्नुहुन्छ। अब गेमिङको कुरा गर्नु पर्दा यो इयरबड्समा 50 मिलिसेकेन्ड्सको लो लेटेन्सी मोड दिएको छ कम्पनीले र गेमिङ मोड भनेर कम्पनीले फिचर गरेको छ। यो मोडमा हामीले क्याजुअल गेम्सहरु खेल्दा यो ठिकै छ तर हजुरहरुले प्रो लेभलको गेमिङ गर्नुहुन्छ भने चाहिँ हामी वायर्ड इयरफोन्स और हेडफोन्स नै रेकमेन्ड गर्छौं। ब्याट्री र प्लेब्याक टाइमको कुरा गर्नु पर्दाखेरि यो इयरबड्समा कम्पनीले 50 आवर्सको ओभरअल प्लेब्याक टाइम क्लेम गरेको छ र 8 आवर्सको इयरबड्सको प्ले टाइम क्लेम गरेको छ। त्यसैगरी अब हामीले युज गर्दा यो इयरबड्सले 4 आवर्स जतिको प्लेब्याक दिएको थियो
कन्टिन्युअसली नर्मल म्युजिकहरू सुन्दाखेरि। त्यसैगरी अब एक्ज्याक्टली कति पटकसम्म चार्ज गर्न सक्छ इयरबड्स केसले भनेर कम्पनीले कतै नै मेन्सन गरेको छैन, तर हाम्रो टेस्टिङ पिरियडमा चाहिँ हामीले 4 टाइम्ससम्म मजाले चार्ज गरेको पाएको थियौँ। सो अब यसलाई नै हेर्ने हो भने यो इयरबड्सले 16 आवर्ससम्मको प्लेब्याक दिएको थियो, तर यो नम्बर्सहरू घट्न और बढ्न सक्छ, किनभने अब हजुरले कसरी युज गरिराख्नु भएको छ भन्ने कुरामा पनि भर पर्छ। यो थियो हाम्रो मिभी डुओपड्स K5 को रिभ्यू। यो इयरबड्सको डिजाइन, साउन्डहरू हेर्दाखेरि यो नि एउटा राम्रो चोइस हुन सक्छ, तर मिभीकै अरू इयरबड्स जस्तै डुओपड्स K7 ले नि सिमिलर पर्फर्मेन्स दिन्छ र अन्डर 3000 मै आउँछ। त्यसको रिभ्यू लिङ्क चाहिँ हजुरले माथितिर पाउन सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि हामीले इन्क्लुड गरिदिन्छौँ। यदि हजुरले यो इयरबड्स लिने सोचिराख्नु भएको छ भने हामीले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छौँ। सो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै भिडियोहरू लिएर हामी छिटै नै आउनेछौँ। धन्यवाद।